अगाडि बढ्ने सम्भावना मैले देखिरहेको छु। मैले अघि भने नि कमसेकम सायद म अथवा संघीयता सम्बन्धी सङ्घर्ष गर्ने साथीहरू नभएको भए यो सङ्घीय निजामती ऐन पनि त्यहाँ पुग्दैन थियो, प्रहरी समायोजन ऐन कार्यान्वयनको यो चरणमा आउँदैन थियो, सङ्घीय प्रहरी ऐन पनि ड्राफ्ट हुँदैन थियो। त्यसकारण त्यहाँ सम्भावना छ र विकासलाई गति दिने सुशासन कायम गर्ने सन्दर्भमा पनि अहिले हुन त समीकरण चेन्ज गरेर हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले उथलपुथलकारी कदम भनिदिनुभयो, उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन, त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले अब मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन, त्यो कुरा म सचेत छु। अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन फेरि मैले यो भनेर फेरि अर्को जाला, त्यो काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु। मन्त्रालयहरूले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको बिचमा सशर्त अनुदानको रूपमा रकम पठाउने कार्य आगामी आर्थिक वर्षदेखि बन्द गरिन्छ, त्यसो हुन दिइँदैन। जति बजेट प्रदेश र स्थानीय तहमा जानुपर्ने हो जेठ 15 गते बजेटमै व्यवस्था गरेर जाउँ भन्ने म सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थामा तत्काल प्रभावकारी कदम चाल्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई मैले भनी पनि राखेको छु र आजको यो बैठकबाट जे जे विषयहरू उठेका छन् त्यसमा अझ ठोस निर्देशन दिने आधार तयार भएको कुरा पनि म प्रश्न पार्न चाहन्छु।